हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो एजुकेशनल टिप्समा। आज हामी नेपालको धरातलीय उपविभाजन अन्तर्गत चुरे, महाभारत र भित्री मधेसबारे रचनात्मक तरिकाले अध्ययन गर्दैछौँ। लागौँ विषयवस्तुतिर। यहाँ लेखिएको छ चुरे, महाभारत र भित्री मधेस सम्बन्धी जानकारी। 12 वर्षमै चुरेनी बनिन् शिव कैलालीकी गर्वा, 12 वर्षमै चुरेनी बनिन् शिव कैलालीकी गर्वा, हिल स्टेशन महाभारतमा सैलुङ जाउँ कि दुल्खा। 12 वर्षमै चुरेनी बनिन् शिव कैलालीकी गर्वा, हिल स्टेशन महाभारतमा सैलुङ जाउँ कि दुल्खा। भित्री मधेस 8.5 उसिम चिन्दासु, भित्री मधेस 8.5 उसिम चिन्दासु, दासी सुम चिनाउन ठुली कसरी हाँसु, दासी सुम चिनाउन ठुली कसरी हाँसु। यसलाई चाहिँ तल यसरी ब्रिफिङ गर्न खोजिएको छ साथीहरू। चुरे पर्वत श्रेणी है, क्षेत्रफल चाहिँ यसले 12.7% ओगट्छ। शिव भन्ने थियो, शिव भन्नाले चाहिँ शिवालिक श्रेणी चाहिँ यसको उपनाम दिएको छ। त्यसै गरी कैलालीकी गर्वा भनिएको थियो, यसको सबैभन्दा अग्लो टाकुरा चाहिँ गर्वा हो, जुन चाहिँ 1872 मिटर उचाइमा छ र यो कैलाली जिल्लामा पर्ने गर्दछ। त्यसै गरी हिल स्टेसन अफ नेपाल भनेको थियौँ हामीले, हिल स्टेसन अफ महाभारत श्रेणीलाई चाहिँ हिल स्टेसन अफ नेपाल भनेर चाहिँ चिनिने गरेको छ। महाभारत श्रेणीको सबैभन्दा अग्लो टाकुरा चाहिँ सैलुङ हो, जुन चाहिँ दोलखा जिल्लामा पर्ने गरेको छ। भित्री मधेस है, कुल क्षेत्रफलको 8.5% भूभाग ओगट्ने भनेका थियौँ। यो भित्री मधेसले चाहिँ कुल क्षेत्रफलको 8.5% भूभाग ओगट्छ। र पूर्वदेखि पश्चिमको क्रममा जिल्लाहरूलाई मिलाउने हो भने भित्री मधेसमा पर्ने जिल्लाहरू उसिम चिन्दासु हुन्छ। ऊ भनेको उदयपुर, सी भनेको सिन्धुली, म भनेको मकवानपुर, ची भनेको चितवन, न भनेको नवलपरासी पूर्व, अनि चाहिँ दा भनेको दाङ र सुर्खेत गरेर चाहिँ भित्री मधेसमा 7 जिल्लाहरू पर्छन्। र त्यसै गरी ठुलोदेखि सानो क्रममा चाहिँ जिल्लाहरूलाई मिलाउने हो भने भित्री मधेसमा पर्ने जिल्लाहरू चाहिँ दाङ, सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, नवलपरासी र उदयपुर गरेर चाहिँ यो ठुलोदेखि सानो क्रममा मिलाइएको छ। भित्री मधेसमा चाहिँ जम्मा 7 जिल्लाहरू पर्छ। साथीहरू, भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला। यदि केही प्रतिक्रिया जनाउन चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। आगामी दिनहरूमा पनि यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।